हामी महोत्तरी धनुषा तराईकन पीडाहरू थाहा छ नि त हामीलाई त ए नजिकै नुवाकोटमा भन्नु या ए मेलन्चिक माथि हेलम्बो या रुबी भ्यालीमा त्यहाँ स्वास्थ्य सेवा छँदै छैन कि त्यहाँ के गाह्रो पऱ्यो भने त्यो बसमा आयो भने तिन दिन भन्दा नि धेरै लाग्छ त्यो सम्भवै छैन कि स्वास्थ्य मन्त्री के को लागि स्वास्थ्य मन्त्री हुनुभएको छ र स्वास्थ्यमा के चिजको सुधार आउनुपर्छ होइन डाक्टर साहबलाई राम्रोसँग थाहा छ त्यो कुराहरू चाहिँ मलाई भन्दा र त्यसको प्रत्यक्ष पीडित चाहिँ म हो फेरि प्रदीप पौडेलजी तपाईँ युवा पनि हुनुहुन्छ तपाईँलाई केही नयाँ गर्नु पनि छ जो भन्न यसको सबै सबै त्यो यो भन्न के हुन्छ क्रेडिट हजुरहरू नै लिनु हामीलाई केही पनि चाहिएन तर नेपाली जनताका लागि दुईवटा हेल एम्बुलेन्स व्यवस्था गरिदिनु होला र स्वास्थ्यमा हजारौँ समस्या छन् हामीले माग एकैचोटि राखेका छैनौँ बिस्तारै त्यो समस्या राखेर नै हामी पूर्ण आन्दोलनमा अनसन आउनुपर्ने बाध्यात्मक स्थिति बनेको छ जनता कहाँ कहाँ छ हेर्नुहोस् न तपाईँहरूले होइन त्यसले गर्दा यो अति नै यो पीडा भइसक्यो हेर्नुहोस् है त्यसको मेन पीडित मान्छे म हुँ साँच्चीकै टिचिङ हस्पिटलमा तपाईँको 7-8 अपरेसन भयो मेरो मिसेसको लास्टमा रेडियोथेरापी भन्ने त्यहाँ थिएन डक्टर साहबलाई थाहा छ त्यहाँ है रेडियोथेरापी छैन हेर्नुहोस् एकछिन मात्रै हेलिकप्टर नपाएको थियो भनेदेखि काठमाडौँ ल्याउनलाई 20 मिनट ढिलो भएको थियो भने यी दुईजना व्यक्ति अहिले हुँदैन थिए यस्ता अरू धेरै छन् 13 मैले पर्सनल उसमा व्यक्तिगत उसमा गरेको छु त्यसमा एकजना उनीहरू पनि हुन् दर्शकबिन आज हामी शान्ति बाटिकामा छौँ यति बेला यो दुर्गमका गरिब दुखीलाई आपतकालीन हेली उद्धार गर्न राज्यले 2 हेलिकप्टरको व्यवस्था गर्न सक्दैनौँ भने म राज्यका गरिब दुखीको लागि आफ्नो शरीरको सम्पूर्ण अङ्ग दान गरेर अरू 10 नयाँ जीवन दिएर आफू हाँसी खुसी मृत्युको सयमा जान तयार छु तसर्थ यसको व्यवस्था होस् सरकार दीपक सिलवाल भनेर यहाँ चाहिँ बोर्डमा लेखिएको छ आज हामी चाहिँ शान्ति बाटिकामा छौँ यहाँ विभिन्न अभियन्ताहरू पनि आउनु भएको छ विशेष गरी उहाँहरूको माग चाहिँ एकदम जायज छ आज उहाँहरूसँग हामी विशेष कुराकानी गर्न गइराखेका छौँ सर्वप्रथम त हजुरलाई स्वागत छ हस् धन्यवाद नमस्कार तपाईँ यति बेला शान्ति बाटिकामा अनसन बसिराख्नु भएको छ खास के को लागि तपाईँको छोटो परिचय सहित सुरु गर्नुहोस् मेरो नाम दीपक सिलवाल मेरो घर 13 हो विगत 21 म काठमाडौँमै बसिरहेको छु र 12 भयो म सामाजिक काममा सक्रिय भएको सुरुमा घरबारविहीन अनाथ बालबच्चा दृष्टिविहीन शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई मैले आश्रय दिएँ अनि त्यस पछाडि अहिले झन्नै 7 भयो यो विकटमा कोही पनि महिला आमा दिदीबहिनीहरू प्रसव पीडाले छटपटेर सुत्केरी हुन नसकेको कारणले मृत्युवरण गर्नु नपरोस् भनेर चाहिँ त्यस्तो विकटको महिलाहरूलाई हेलीबाट उद्धार गर्ने रेस्क्यु गर्ने अभियान सुरु गरेँ मैले अब यहाँ पनि एकपल्ट देखाइदिनु होला ऊ बाबु ऊ आमा बुबा उनीहरू नि हुन् यो बाबु हो तेस्रोपल्ट हेली उद्धार गरेको अहिलेसम्म सबैभन्दा जटिल प्रकृतिको हेली उद्धार गरेको बाबु यो हो रुबी भ्याली गाउँपालिका धादिङ जिल्ला त्यहाँदेखि सदरमुकाम आउनलाई 3 लाग्दो रहेछ एकछिन मात्रै हेलिकप्टर नपाएको थियो भनेदेखि काठमाडौँ ल्याउनलाई 20 मिनट ढिलो भएको थियो भने यी दुईजना व्यक्ति अहिले हुँदैन थिए यस्ता अरू धेरै छन् 13 मैले पर्सनल उसमा व्यक्तिगत उसमा गरेको छु त्यसमा एकजना उनीहरू पनि हुन् र त्यो साथसाथै अब यो त छँदैछ होइन यस पछाडि 3 उद्धार गरिएपछि कता कता न्युजमा आयो महिला मन्त्रालयको तत्कालीन महिला मन्त्रालयको सहसचिवज्यूले मलाई फोन गरेर ल दीपकजी यस्तो कुरा चाहिँ केही गर्न सकिन्छ सरकारको पनि कार्यविधि बनिरहेछ अब तपाईँको पैसा जाँदैन सरकारले तिर्छ सरकारसँग मिलेर गरौँ भन्दाखेरि त्यो पनि गरियो तर पहिलोचोटि उद्धार चाहिँ मैले यही सिमरिकको कम्पनीको हेलिकप्टरलाई भनेर उद्धार गरिएको थियो पैसा चाहिँ नेपाल सरकारले दिइरहेको थियो नेपाल सरकारसँग आफ्नो हेलिकप्टर छैन पछि नेपाल सरकारले आर्मीको हेलिकप्टरसँग सहकार्य गर्यो यो विषयमा र आर्मीको हेलिकप्टर पनि भनेको बेला पाइँदैन त्यो कति प्रयास गर्दा गर्दै मैले प्रयास गर्दा गर्दै 10-12 महिला आमा दिदीबहिनीको ज्यान गएको छ आर्मीको हेलिकप्टर खाली नभएर नपाएर त्यो भनेको बेला पाइँदैन किनभने यो त एकदम क्रिटिकल केस हो अहिले आधी घन्टा 15 मिनट 20 मिनट 1-2 टाइम भएको हुन्छ उहाँहरूसँग त्यति टाइममा उद्धार हुन सक्यो भने बाँच्न सक्नुहुन्छ नभए बाँच्न सक्नुहुन्न र पहिलो एजेन्डा त्यो छ मेरो र दोस्रो चाहिँ आपतकालीन उद्धार मान्छे अब विदेशतिर हेर्नुहोस् अब खोजमा फँसेको गाई वस्तु जनावर घोडाहरूलाई हामी हेलिकप्टरबाट रेस्क्यु गरेको हेलिकप्टरबाट उठाएको देख्छौँ नेपालमा मानवलाई उद्धार छैन मानवको उद्धारको लागि हेली एम्बुलेन्स छैन जस्तै अब ठुलाबडा नेताका आफन्त मान्छेहरू धनी मानीहरूलाई त अब होला जसरी पनि उद्धार होला जे पनि हुन्छ गरिब दुखीहरूलाई मानवलाई उद्धार छैन उद्धार नभएको नपाएको कारणले मानवले मृत्युको वरण गर्नु परिरहेछ जस्तै अब हिजो पनि उसको गाउँमा रुबी भ्यालीमा उसकै काकाको छोरो लडेर चाहिँ बाथरुममा लडेर चाहिँ घाइते भएछ त्यसलाई उठाउन हेलिकप्टर नपाएर हेलिकप्टर नभएर उसलाई ल्याउन ढिलो भयो आज बिहान कति बेर ल्याए हस्पिटलमा तपाईँहरूको ल्याउन ढिलो भइसक्यो उसको बाँच्ने सम्भावना
छैन भनेर चाहिँ यस्तो दुःखदायी कुराहरू छ। नेपालमा कम्तीमा पनि दुईवटा हेली एम्बुलेन्सको आवश्यक छ, हुनुपर्छ। एउटा सेन्टर काठमाडौँ, काठमाडौँदेखि पूर्वी बेल्ट एउटाले भ्याउँछ, एउटा पश्चिमतिर कर्णाली प्रदेशतिर एउटा राख्नुपर्छ। महिला आमा दिदीबहिनीहरू प्रसव पीडाको सुत्केरी हुन नसकेको अवस्थामा उद्धार गर्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो मेन एजेन्डा भयो। सेकेन्डमा आपतकालीन उद्धार, जस्तै गाउँघरमा रुखदेखि लडेको हुन्छ, भिरदेखि लडेको हुन्छ, पहिरोमा खसेको हुन्छ, घाँस दाउरा गर्दाखेरि लडेको हुन्छ, अब चाडबाडको बेला भनौँ न, अब गाउँघरतिर अब दारूपानी खाएर मान्छे लडेका हुन्छन्, के हुन्छन्, तिनीहरूलाई पनि बचाउने दायित्व त राज्यको हुन्छ नि त, अब जे जस्तो भए पनि। र आपतकालीन उद्धारको लागि हेली एम्बुलेन्स नेपालमा दुईवटा अति आवश्यक छ, हुनुपर्छ भन्ने मेरो माग हो। यसको लागि म आज सातौँ दिन भयो आमरण अनसन बसेको, र यो कुनै हालतमा छोड्दिनँ, यही ठाउँदेखि म मृत्युवरण गर्छु। र एउटा कुरा म के पनि जानकारी गराउँछु भनेदेखि, एउटा मान्छेले आफ्नो शरीरको सम्पूर्ण अङ्ग, अब डाक्टर यही हुनुहुन्छ, अब डाक्टरले भन्नु होला यो कुरा, आफ्नो शरीरको सम्पूर्ण अर्ग्यान डोनेसन गर्दाखेरि आठजना मान्छेले पुनः नयाँ जीवन पाउने रहेछन्, र दुईजना मान्छेले दृष्टि पाउने रहेछन्। भनेको दसजना मान्छेले पुनः, भनेको आठजनाले पूर्ण जीवन र दुईजनाले दृष्टि पाउने भयो। दसजना मान्छेलाई गरिब दुःखी जो मृत्युको मुखमा हुनुहुन्छ उहाँहरूलाई जोगाएर म आफू हाँसी खुसी मृत्यु सयमा जान चाहन्छु, कि यसको व्यवस्था होस् सरकार, कि दुईवटा हेली एम्बुलेन्सको व्यवस्था होस्, मेरो माग यही हो। यही भएर म हाम्रो अनसन बसिरहेको छु। अब जसरी हाम्रो अनसन बसिराख्नु भएको छ नि, सरकारले तपाईँको कुरालाई कसरी लिएको छ त? मलाई थाहा छैन, यो विषयमा मलाई केही पनि थाहा छैन। आजसम्म सरकारको कुनै पनि व्यक्तित्व गरेर आउनु भएको छैन? अब सुरक्षा निकायको व्यक्तित्वहरू सरहरू आइराख्नु भएको छ, मैले छिनछिनमा 10-15 मिनट आधी घन्टामा मेरो अपडेट लिइराख्नु भएको छ, होइन। अब उहाँहरूबाट के कति जानकारी भएको छ, आफ्नो सिस्टमबाट कहाँ सुन पुगेको छ, त्यो उहाँहरूकै ठाउँमा होला, उहाँहरूले नि जान्नु होला। तर आधिकारिक व्यक्ति, म नेपाल सरकारको यस्तो व्यक्ति, म तपाईँसँग यसरी कुरा गर्न आएको के छ कुरा भनेर चाहिँ अहिलेसम्म कोही पनि आउनु भएको छैन। तपाईँले जस्तो एउटा किसिमको अङ्गदान गरेर 10 जनालाई बचाउने अभियान, जस्तो यो माग कुरा भएन भने त्यहाँसम्म तपाईँ जान तयार हुनुहुन्छ? म तयार छु, म त यही ठाउँमा। तपाईँले नेपाली जनताको दुःख पीडा देख्न नसकेर नै यो निर्णय लिएको हुन सक्छ? एकदम हो। अब यस्तो हो, सुरुमा म अब अनाथ बालबच्चाको सेक्टरमा काम गरेँ, होइन, अनि अब यहाँ छ बाबु, यता छ बाबु, त्यति बेर मैले राखेको बाबु ऊ पनि हो, उसले 2 वर्ष मसँग 5 क्लास र 6 क्लास पढेको होइन तिमीले, त्यति बेर उसको ऊ अनाथ हो, ऊ पनि मसँग बसेको, अहिले मेरो सेवक भएर यहाँ आइरहेछ बाबु। र मैले त्यसरी गर्दा गर्दै चाहिँ नि अब यति गरेँ, यो त यो सुत्केरी उद्धार त अब अचानक अब यो गर्छु भनेर पनि होइन, अचानक अब त्यो जानी नजानी गरियो भनौँ न, जानी नजानी गरियो, पछाडि गर्दा गर्दै अब मान्छेले यो मान्छेले चाहिँ गर्ने रहेछ, हामी आपत विपदमा पर्दा यसले चाहिँ बचाउने रहेछ भन्ने कुरो भएर अब हुँदै हुँदै अब त्यो गरियो। अब यही सिलसिलामा मैले आफ्नो सम्पत्ति पनि सबै सकेँ, र अहिले अब 70 लाख ऋणमा पनि परेको छु। त्यो त ठिकै छ, केही छैन, त्यस्ता ऋण भनेका कुरा आफ्नो छन्। तर जतिजना मान्छे 13 जना आमाको उद्धार गर्दाखेरि 12 जना बचेका छन्, एकजनाले मृत्युवरण गर्नुभयो, त्यो पनि उद्धार ढिलो हुँदाखेरि, र 11 जना बच्चा बचेका छन्, गर्भमा भएको बच्चा। यतिजनालाई मैले नयाँ जीवन दिन पाएको छु, नयाँ जीवन दिएको छु भनेदेखि अब त्यो ऋण भन्ने कुरा, ती भन्ने कुरा मेरो लागि केही पनि होइन, आफ्नो सम्पत्ति भन्ने केही होइन, यहाँभन्दा ठुलो गर्वको खुसीको कुरा मेरो लागि केही पनि होइन, म त्यही नै भन्छु। थोरै उहाँको प्रतिक्रिया लिन चाहन्छु, त्यसपछि हाम्रो यहाँ अभियान टावरबाट चाहिँ सुरु गर्नेछु। हजुर नमस्कार। हजुरको छोटो परिचय सहित। म प्रवीण ढकाल, म यस अभियानमा कोषाध्यक्ष पनि छु, यो अभियानको अलिकति सञ्चालक रूपमा कोअर्डिनेट पनि गरिराखेको छु मैले। अब यसमा चाहिँ यो पछिल्लो चरणमा सरकार चाहिँ कति जवाफदेही छ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान आकृष्ट गर्ने भने, अहिले पनि हामी स्वास्थ्यको लागि, पानीको लागि, शिक्षाको लागि आवाज उठाउनुपर्ने, हाम्रो मौलिक हक अधिकारको लागि आवाज उठाउनुपर्ने एउटा असाध्यै चाहिँ नि दुःखद अवस्था छ। 21औं शताब्दीमा पनि, अहिले पनि हामीले विगतमा 7 वर्षदेखि नै यो अभियानमा जोडिएर हामीले उद्धार कार्यहरू गरे, हेलिकप्टर मार्फत नै एयर एम्बुलेन्सको रूपमा हामीले उद्धार गर्ने गरेका थियौँ। तर त्यहाँ हामीले उद्धार गरिसकेपछि चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रमहरू चाहिँ भयो, त्यसको करिब 3 वर्षपछि नै राज्यद्वारा घोषणा भयो। तर त्यो भइराख्दाखेरि चाहिँ मात्र एउटा हेलिकप्टर, आर्मीको हेलिकप्टर छ, त्यो अहिले प्रयोगमा आइराखेको छ। अहिले सर्वसाधारण त्यो हेलिकप्टर चाहिँ उद्धार गर्नको लागि प्रयोग गर्न पाइरहेको छैन अहिले। त्यही म तपाईँलाई यही कुराको ध्यान आकृष्ट गराउन चाहन्छु, आम नागरिकलाई पनि ध्यान आकृष्ट गराउन चाहन्छु। राष्ट्रपति महिला उत्थान भनेर त्यो हेलिकप्टर राखिएको छ,
त्यो नितान्त आर्मीको पर्सनल युजको हेलिकप्टरलाई युटिलाइज गरिएको छ र अर्को कुरा चाहिँ प्रधानमन्त्री मन्त्री सचिवज्यूहरू यावत तपाईँ चाहिँ हुन्छ नि पहुँचको आधारमा हेलिकप्टरहरू युटिलाइज भइरहेको अवस्था छ तर दूरदराजमा भएका चाहिँ एकदम गम्भीर प्रकृतिका आपतकालीन घटनाहरूलाई चाहिँ त्यो उद्धार कार्यमा प्रयोग भएको पाइएको छैन किनभनेदेखि अब 12 बजी त्यो घटना घटेको छ भने अब हामीलाई फोन आयो आज जाजरकोटबाट फोन आयो भनेदेखि चाहिँ 12 बजी फोन आएको छ भने हामी 1 बजेभित्रमा तुरन्त इन्सेसन गरेर हामी पुगिसकेका हुन्छौँ तर सरकारी प्रक्रिया वडामा त्यो त एउटा एप्रुभ गर्नु सिस्टम ठिक छ तर त्यो गर्दै गर्दा 12 बजेको खबर 5 बजेसम्म हेलिकप्टर नपुगेको अवस्था छ त्यो प्रकृतिले साथ नै दिन्छ फरक कुरा हो तर त्यो कागजी प्रक्रिया त्यो सबै कुरा गर्दाखेरि त्यहाँ 5 बजे 6 बजे पुग्दा अथवा पुग्दाखेरि त्यहाँ मृत्युवरण भइसकेको अवस्था देखिन्छ त्यस कारणले गर्दा हामीले चाहिँ दर्जनौँ हामीले रेस्क्यु गरेका छौँ र 123 घर परिवारहरूलाई हामीले उद्धार यो यसको प्रभावमा परेको छ त्यस कारणले गर्दा यसले के म्यासेजको रूपमा हामीले दिन खोजेको भनेदेखि चाहिँ राज्यले त्यहीँबाट आज प्रधानमन्त्री कार्यालयबाट स्वास्थ्य मन्त्रालयबाट यो घोषणा गरियोस् महिला बालबालिका मन्त्रालयबाट घोषणा गरियोस् ती दूरदराजमा विकट क्षेत्रमा भएका महिलाको चाहिँ नि उद्धारको अभियानमा चाहे महिला होस् चाहे जुन चाहिँ सुत्केरी महिला होस् चाहे आपतकालीन उद्धार होस् त्यसमा चाहिँ राज्यले जिम्मा लिन्छ त्यसमा चाहिँ दुईवटा हाम्रो माग भनेको आम नागरिकले चाहिँ दूरदराजमा विकट क्षेत्रमा रहनुभएको चाहिँ नि महिला दिदीबहिनीको उद्धारको लागि कम्तीमा दुईवटा हेलिकप्टर हेली एम्बुलेन्स तपाईँले दुईवटा भन्नुभएको छ दुईवटाले पुग्छ अहिलेको अवस्थामा हामीले एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँलाई यो भौगोलिक हिसाबमा हाम्रो नेपालको चाहिँ हेर्ने भने योभन्दा अलिकति तपाईँले भने जस्तो दर्जनौ चाहिन्थ्यो तर राज्यलाई चाहिँ कम्तीमा मिनिमम पनि राज्यले 3-4 गर्छ भने त्यो त राम्रो म्यासेज जाने कुरा हो कि राज्य आफैले जस लिने कुरा हो कि जस जसले पनि हुन्छ दीपक सुलवाले लिनुपर्छ प्रवीण ढकालले लिनुपर्छ डक्टर साहबले लिनुपर्छ हाम्रो इन्टायर टिमले लिनुपर्छ भन्ने कुरा होइन तर यो जस जसले पनि हुन्छ नेपाल सरकारले जस लियोस् यो नेपाल सरकारलाई हामी सहयोग गर्न तयार छौँ तर त्यहाँबाट यो चाहिँ घोषणा होस् कि यो अपिल नभइन्जेलसम्म चाहिँ अब हामी मर्नुपर्ने हो कि आत्मदाह गर्नुपर्ने हो कि यो अनसनको एउटा ट्रेन चलाउने हो कि सरकारले यस्ता कुराहरू हामीले माग्नु नपरोस् पटक पटक यस्ता खालका चाहिँ अनसनका अनसनको र आन्दोलनको कार्यक्रमले सरकारलाई राम्रो म्यासेज दिँदैन यो मौलिक हक अधिकारको लागि हाम्रो लड्न कहिले पनि जीवनभर लड्नु नपरोस् कृपया यो सम्बोधन होस् भन्ने कुरामा हामी ध्यान आकृष्ट गर्न चाहन्छौँ र अर्को कुरा आज 7 दिनसम्म राज्यका हरेक सुरक्षित निकायबाट चाहिँ ध्यान आकृष्ट भएको देखिन्छ तर साँच्चीकै देखिने गरी उत्तर हामीले पाएको छैनौँ आज यसको ज्यानको तलमाथि भइदियो भने हजारौँ नागरिकहरू अहिले दुःखमा परेको अहिले पनि हामीलाई फोन आएको छ आज मात्र पनि धादिङबाट चाहिँ काठमाडौँ आउन करिब करिब चाहिँ हेर्दा भूगोलले नजिक भए पनि त्यहाँबाट आइपुग्न काठमाडौँ आइपुग्न त्यो विकट क्षेत्र आउन करिब 3 दिन लाग्छ भनिएको छ त्यहाँबाट पनि एउटा घटना घटेको सुनेको छ आज काभ्रेको तपाईँको चाहिँ महाभारत खानेखुलाबाट पनि उद्धारका कार्यक्रमहरूमा चाहिँ अप्ठ्यारो देखिन्छ भूगोलबाट नजिक देखियो भने पनि यहाँ स्थिति अप्ठ्यारो छ जस्तो जाजरकोटको कुरा गरौँ रुकुम पश्चिमको कुरा गरौँ दार्चुलाको कुरौँ यो कयौँ क्षेत्रमा समस्या छ त्यस कारणले गर्दा कम्तीमा 2 हेलिकप्टर चाहिँ यो उद्धार कार्यमा चाहिँ राज्यले सम्बोधन गरेर यदि हामी अनसनमा बसेका साथीहरू चाहिँ जीवन रक्षाको लागि सरकारले पहल नलिनु भने यसले फरक प्रकृति लिन सक्छ किन फरक प्रकृति भन्नाले उहाँको ज्यान तलमाथि हुनसक्छ त्यो कुरामा एकदमै सरकार समक्ष गम्भीर ध्यान आकर्षण गर्दै यी दूरदराजमा रहेका विकट क्षेत्रमा रहेका महिला दिदीबहिनीहरूको आपतकालीन उद्धारको लागि कम्तीमा 2 हेली एम्बुलेन्स चाहिँ यही सञ्जाल मार्फतबाट तपाईँ पत्रकार मिडिया मार्फतबाट यति चासोका साथ आज यहाँ दर्जनौँ मिडियाहरू स्वतः स्फूर्त आउनु भएको छ अहिले पनि हामीसँग फोन म्यासेजमा चाहिँ तपाईँको जीवन रक्षा के छ यस्तो हामीले के सहयोग गर्नुपर्छ भनेर अहिले पनि देश विदेशबाट हामीलाई फोन आइराखेको छ म्यासेज आइराखेको छ तपाईँहरू कृपया तपाईँको मुद्दा असाध्यै राम्रो छ हाम्रो मुद्दाहरू असाध्यै कमजोर छ भने हामी यहाँबाट उठेर हामी आफ्नो भूगोलमा हाम्रा कामले हामीलाई कुरिराखेको छ हाम्रो पेसा व्यवसायले हामीलाई कुरिराखेको छ हामीलाई रहर छैन यहाँ बसेर हाम्रो अनसनमा बसेर हामीले चाहिँ राज्यलाई ध्यान आकर्षण गर्नु हामीलाई रहर छैन यो बाध्यता हो यो हजारौँ नागरिकहरू सयौँ नागरिकहरू थप मरण गर्नु नपरोस् भनेर कुरो हामी 2-3 मर्न तयार छौँ तर राज्यले यो माग चाहिँ सम्बोधन गरोस् भनेर हामी यहाँ बसेका छौँ डाक्टर साहब यति बेला तपाईँ शान्ति पार्टीकामा हुनुहुन्छ अनसनरत चाहिँ व्यक्तिहरूको चाहिँ सहयोगको लागि आफैले तपाईँ हेरिराख्नु भएको छ विशेष गरी उहाँको चाहिँ जुन माग छ नि यहाँलाई कस्तो लाग्छ भन्नुहोस् त अब उहाँ हामी पहिल्यैदेखि सँगै नै थियौँ है अब उहाँहरू हामीहरू सबै एउटा पहलमा हेली रेस्क्यु हुँदै गर्दाखेरि मैले चाहिँ यो गाउँको दार्चुला मुगु बझाङ जाजरकोट रुकुम सब ठाउँमा गएर त्यहाँको वस्तुगत स्थिति हेर्दाखेरि कि होइन यो जुन माग छ नि त्यहाँको अवस्था यस्तो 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 जिडो छ कि अहिले पनि विशेषज्ञ नभएको 23 धेरै जिल्लामा डक्टरै छैनन् कि नेपालको स्वास्थ्य जस्ट यतिले धान्नेको छ कि यहाँ जसले स्कलरसिपमा पढ्छ 2 बोर्डिङमा जानुपर्ने हुँदा त्यतिले मात्र धान्नेको छ कि भर्खर हामी बिरबाट आएको टिचिङमा जाउँ होइन एउटा बिरामीले बेड पाउन कति गाह्रो छ कि त्यहाँनिर होइन एउटा अपरेसनको लागि 1 वर्षभन्दा धेरै कुर्नुपर्छ कि
सामान्य एभरेजमा तपाईँ बिरमा जानुहोस्, टिचिङमा जानुहोस् या कुनै पनि प्रादेशिक हस्पिटलमा जानुहोस्, जिल्ला अस्पतालमा अपरेसन नै हुँदैन धेरै जसोमा, होइन हुने ठाउँमा एक वर्ष नगरिकन हुँदैन कि। अब प्राइभेटमा जाम भने उति महँगो फेरि होइन, स्वास्थ्य भनेको त देशको मुटु हो कि, हो नि त होइन, देशको मुटु हो कि, मुटु बलियो भयो भने देश बलियो हुने, सबै कुरा बलियो हुनु हो। तर यो देशको यस्तो यस्तो खतम अवस्था छ कि है, र हेली एम्बुलेन्स किन आवश्यक छ, हामी सल्लाह गरेरै दिपकजी प्रवीणजी हामी सबै अजय सर होइन हामी सबै सल्लाह गरेर हामी यो आन्दोलनमा यसमा लागेको होइन। अब नेपालमा अहिले भर्खर हेर्नुहुन्छ भने अब तपाईँको मातृ मृत्युदरमा मुख्य कारण भनेको चाहिँ अस्पताल ल्याउन ढिला गर्नु र घरमै डेलिभरी गर्नु हो है। तपाईँको यो जुन मुख्य स्थान छ, दोस्रो लेबरको तिनवटा स्टेज हुन्छ कि, पहिलो दोस्रो तेस्रो के, पहिलो भनेको यो पाठेघरको मुख खुल्ने बेलामा, दोस्रो भनेको मुख खुलिसकेपछि झर्ने बेलामा के, जब झर्ने बेलामा बच्चा निस्किने बेलामा जुन समस्या हुन्छ नि त्यो भनेको सबभन्दा मुख्य समस्या, र तिनीहरूलाई तुरुन्तै हामीले हस्पिटल अपरेसन गरेर माथिबाट तान्नुपर्ने या तलबाट के गर्नुपर्ने हुन्छ होइन। अब म आफै जाजरकोट पुगेको छु एक दिन अस्ति भूकम्प जाँदाखेरि होइन, अनि जाजरकोटको एउटा कुसेगाउँ भन्ने गाउँमा 8 घन्टा हिँडेर गएको, गाडी चढेर यताउता गरेर मिलेर गएको, सदरमुकामबाट 8 घन्टा टाढा होइन, राति 3 बजे रेस्क्यु अब डेलिभरी केस आयो कि सर होइन, राति 3 बजे त्योभन्दा अघिल्लो दिन राति फेरि हाम्रो एउटा साथी गाउँमा हुँदाखेरि साथीहरूले त्यो जबरजस्ती थुतेर एउटा बच्चा निकाल्ने रहेछ अघिल्लो दिन हाम्रो साथीहरूले त्यहाँ होइन, केही पनि थिएन, अब त्यहाँ आइहाल्यो डेलिभरी, अब डक्टर पनि छैन, कोही पनि छैन त्यो गाउँमा होइन, कसै गाउँपालिकामा, अब त्यहाँ बिचमा आपत परेको के गर्ने, अब होइन के गर्न सकिन्थ्यो, उपाय थिएन नि त त्यहाँनिर होइन। अनि अब म आफैले महसुस गरेको 50-60 जना जस्तो जाजरकोटकै कुरा गरौँ, त्यहाँ राति 11 बजे भूकम्प गयो होइन, त्यहाँ मान्छेहरू हस्पिटलबाट फोन आएको रहेछ, जिल्ला अस्पतालबाट, नलगढा अस्पतालबाट सा भाइहरूले साथीहरूले फोन गरे गरेछ, दाइ अब भनिदिनु पर्यो, आउनु पर्यो आउनु पर्यो, हेलिकप्टर चाहियो चाहियो चाहियो, हेलिकप्टरै छैन कि नेपालमा अब होइन, अब विदेशी पर्यटकहरू आउँछ, विदेशी पर्यटकहरू आएर र हिमालतिर जान्छ चढ्छन् होइन, हिमालमा बिचमा गाह्रो पऱ्यो ल, पहिरो गयो, त्यहाँ के गर्ने ल, उपाय छ केही छैन नि त होइन। तपाईँले एउटा हेलिकप्टर तपाईँ प्राइभेट रूपमा बाहिरको एयरलाइन्सबाट बुक गर्नुभयो भने 3 लाख रुपियाँभन्दा कम एउटाले पनि लग्दैन कि, नेपालीहरू पर्सि चाहिँ 3 लाख रुपियाँ हुन्छ होइन, त्यो पनि टाइममा हुँदैन, रातिमा हुँदैन कि सर, फेरि होइन खाली हुँदैन कि होइन, त्यो पीडाहरू छ नि त होइन। यो देश भनेको चाहिँ मलाई सबभन्दा दुःख लागेको कुरा भनौँ न त, आज एकदमै नराम्रो लागेको कुरा के छ भन्दाखेरि, हामीले प्रधान मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा सबै ठाउँमा लेटर बुझाएर आएको कि होइन, यो सम्बन्धी चिठी बुझाएर आएको कि यहाँ बस्नुभन्दा अगाडि होइन। अब स्वास्थ्य मन्त्री युवा हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ होइन, अब आफ्नै नजिक पनि छ मेरो वहाँ होइन, युवा युवा त मिल्नु पऱ्यो भने हाम्रो पहिल्यैदेखि कुरा हो, आज 7-7 दिनसम्म आउँदाखेरि मैले त उहाँ 2 दिनमा आएर र ठुलो कुरा होइन नि त, नेपाल सरकारलाई एउटा 2 हेलिकप्टर किन्नका लागि अनि अझै बजेट पनि रहेछ क्या त्यसमा होइन, बजेट होइन, मातृ शिशु जुन मृत्युदर बचाउनका लागि होइन, जुन कार्यक्रम गरेको छ कार्यक्रम के अरबौँ बजेटहरू छ, तर त्यो अनुसारले त्यस बजेटभित्र पनि यो गराउन मिल्छ कि, नभए इमर्जेन्सी गरेर गर्नु मिल्छ नि त होइन। युवा हुनुहुन्छ, उहाँकै नाम आउने कुरा हो नि त, हामीलाई त केही चाहेको होइन, दिपकजीलाई केही चाहेको नि, उहाँलाई केही चाहेको होइन। अब पहिलो दिन हामी उता जाँदाखेरि यो केपी ओलीको घर बालकोटा बस्ने भनेर जाँदाखेरि हामीलाई त्यहाँबाट अब बस्ने दिएन, त्यहाँबाट भागेर आउनु पऱ्यो होइन, माइती घरमा पनि त्यस्तै भयो होइन, पहिलो दिन चाहिँ हामी बालकोटै गएको नि हामी भएर, अनि त्यहाँबाट नदिएर माइती घर आयो, माइती घरमा राति बस्नु पाइन्न अरे फेरि, अब होइन राति अनसन बस्नु पाइन्न अरे, अनि फेरि त्यहाँबाटै नमिलेपछि हामी रत्न पार्क आयौँ, रत्न पार्क आएको आज 7 दिन भइसक्यो, खास 8 दिनदेखि अनसन सुरु भयो खास होइन। उहाँको अवस्था हेर्ने हो भने म त डेली आज चेक गरिरहेको छु होइन, अहिले भर्खरै अब अनसन त अब पहिला पनि बसेको धेरै बसेको, तर उहाँको जुन डिफिकल्टी भएको छ नि त अहिले, यस्तो गाह्रो छ, यस्तो गाह्रो छ कि म अब यहाँ भए पनि या नभए पनि दिमाग चाहिँ यही हुन्छ कि केही हुने हो कि कसो हुने हो कि होइन। तपाईँले हेर्नुभयो भने 7 दिनमा चाहिँ उहाँको यो एकदम रिक्स पिरियड पनि हो, यतिखेर किन रिक्स हो भन्दाखेरि चाहिँ बोडीले होइन शरीरमा चाहिँ उहाँको ग्लाइकोजन स्टोरेज सकिएर अहिले चाहिँ यो किटोन दिमागले चाहिँ रगको ग्लुकोज मात्र चाहिन्छ कि, किटोन मात्र चाहिन्छ दिमागलाई, त्यो किटोन बनाउनका लागि चाहिँ यो फ्याटी जुन बोसोको हुन्छ नि त शरीरको, बोसो पकालेर बोसोले चाहिँ इनर्जी दिन्छ कि, त्यो बोसो पकाल्ने क्रममा त्यो किटोन बडी बन्दाखेरि त्यो एसिड बन्छ कि, त्यो कहिले काहीँ रगतमा गएर त्यो एसिडोसिस भएर अनि त्यो मेटाबोलिक एसिडोसिस भएर झ्यापचुप झ्यापचुप किडनी लिभर सबै ड्यामेज भएर र सबै जाने चान्स पनि हुन्छ कि होइन। एकदम रिक्स पिरियड हो यो भनेको होइन, एकदम स्टार्भेसनको एकदम रिक्स पिरियडहरू छ, बिस्तारै अहिले उहाँले फ्याटबाट इनर्जीहरू भइरहेछ, बिस्तारै मासुहरूको प्रोटिनहरू हाम्रो निस्किन थाल्छ अब होइन, त्यसले गर्दा अर्को चुनौती अर्को समस्या आइपुग्छ क्या त्यहाँनिर चाहिँ होइन। त्यही भएर यो
भनेको नेपाल हाम्रा लागि उहाँका लागि प्रवीणजीका लागि मेरा लागि अजयजीका लागि हामीले कसैले गरेकै होइन दिपकजीले उहाँका लागि गरेको होइन उहाँले रेस्क्यु गरेका व्यक्तिहरू अझै उहाँ हुनुहुन्छ अब हामीले नै 7-8 लाखजनालाई हामीले गाउँ गाउँमा म दार्चुलाको प्रत्येक गाउँमा पुगेको छु म जाजरकोटको प्रत्येक गाउँमा पुगेको छु रुकुमको प्रत्येक गाउँमा पुगेको छु होइन म बझाङको प्रत्येक गाउँमा पुगेको छु बाजुरा पुगेको छु हुम्ला पुगेको छु थाहा छ नि त हामीलाई त त्यहाँको पीडा के छ भनेर त होइन त अब हामी महोत्तरी धनुष तराईकन पीडाहरू थाहा छ नि त हामीलाई त ए नजिकै नुवाकोटमा भन्नु या ए मेलन्चिक माथि हेलम्बो या रुबी भ्यालीमा त्यहाँ स्वास्थ्य सेवा छँदै छैन कि त्यहाँ के गाह्रो पऱ्यो भने त्यो बसमा आयो भने 3 दिनभन्दा नि धेरै लाग्छ त्यो सम्भवै छैन कि अहिले भर्खर हेर्नुहोस् त ल अहिले भर्खरै के जुम्लाबाट एउटा बिरामी भयो कहाँ ल्याउनु पऱ्यो भने के गर्ने ल उपाय छ पहिरो गएको छ 12 दिन भयो बाटो बन्दैन 10-12 दिन लाग्छ नि त बाटो बनाउनु गाह्रो छ नि त त्यहाँनिर बाटो छैन नि त अहिले कर्णालीमा एउटा पनि बाटो छैन क्या अब कर्णालीका त्यत्र हुम्ला जुम्ला त्यहाँका नजिकका दैलेख होइन त्यो त्यो मुगु त्यो जिल्लाहरूको अहिले भर्खरै बिरामी पऱ्यो भने के गर्ने अब हेलिकप्टर बाइकको उपाय छ छैन नि त होइन जनताले एफोर्ड गर्न सक्छ प्राइभेटमा सक्दैन नि त सरकारले आफ्नै त्यो एउटा जनताले एफोर्ड गरे पनि हेलिकप्टरै छैन कि त्यसमा त्यसमा हेलिकप्टरमा केही त हुँदैन होइन हेलिकप्टरमा त हेली एम्बुलेन्स भने चाहिँ त्यसमा भेन्टिलेटर चाहियो त्यसमा अक्सिजन चाहियो त्यसमा मेजर गर्ने सबै कुरा चाहियो नर्स चाहियो होइन क्यानुला खोल्ने मैले एकचोटि भन्न त एउटा बिरामी यो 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 पत्थरी भएर यो पत्थरी फुटेर अनि त्यो कलेजमा आउँदै थियो बाटोमा हेलिकप्टरमा ल्याउँदै ल्याउँदै त्यो भन्न त रेस्क्यु गरेर ल्याउँदै ल्याउँदै बाटोमै त्यो प्रेसर सेसर सबै हरायो अब मर्न आँटेको अब के गर्ने अब यता पनि खुल्दैन यता पनि खुल्दैन अब सामान छ नि त्यहाँनिर त्यसपछि मैले केही उपाय नलाएर मैले चाहिँ अब यहाँको नसा हुन्छ भित्रको नसा त्यो नसा खोलेर अनि सलाइन दिएर अनि पानी चढाइदिएर जसो तसो बचाएर हस्पिटलसम्म पुऱ्याएको सर बाँचेपछि होइन त्यस्तो अवस्था हुन्छ कि सर देशमा होइन अवस्थामा तपाईँ अहिले भर्खरै हिमालहरूमा गएर आरोहण पदयात्रा कति हुन्छ उनीहरू भर्खरै पहिरो गए ल अनि के गर्ने बचाउनु पर्दैन जिम्मेवारी होइन सर विदेशबाट आउँदा अहिले अहिले सुनेको पनि छैन अहिलेसम्म आज बल्ल अलिअलि मिडियाहरू आउनु भएको छ नभए मिडियाहरूको पनि त्यस्तो धेरै साथ पनि छैन होइन अनि सरकारको त अहिलेसम्म कोही यो त्यहाँ मन्त्रालयबाट आएर राम्रोसँग भनेको राम्रोसँग कुरा गरेको या यसको बारेमा अब यहाँको पुलिस सरहरू यहाँको इन्सपेक्टरहरू यहाँको सिआइडीहरू यहाँको सिआइबीहरू सबैजनाले इन्फर्मेसन पुऱ्याउनु भएको छ पुगेको छ तर पुग्दा पुग्दै पनि हामी समाधान गर्छौँ हामी यसलाई ठिक गर्छौँ भनेर चाहिँ अहिलेसम्म त्यो भनेर आएको चाहिँ यहाँ छँदा पनि छैन उहाँको अवस्था भनेको आज प्रेसर उहाँको 90/60 छ हिजो 80 पनि थिएन हिजो मैले फिल गरेको थिएँ 70 भन्दा नि 60-70 भन्दा नि कम भए जस्तो पल्सै फिल हुन्थेन कि सर उहाँको होइन अहिले पनि हेर्नु तपाईँले नर्मली प्रेसर चेक गर्ने मान्छेले प्रेसर चेक गर्न सक्दैन कि उहाँको रगतै छैन कि शरीरमा त्यस्तो हालत छ कि अहिले होइन एकदम भइसकेको छ कि गाह्रो भइसकेको छ अब अन्त्यमा नेपाली जनताहरू यो हाम्रो लागि गरेको होइन हजुरहरूले साथ दिनुहोला यो स्वास्थ्य सबैको मौलिक अधिकार र बाँच्न पाउने अधिकार सबैको हो सरकार चाहिने भनेकै स्वास्थ्यका लागि बचाउनका लागि शिक्षाका लागि हो नभए जनताले गरेका छन् र प्रदीप पौडेलज्यू स्वास्थ्य मन्त्रीज्यू प्रधानमन्त्री केपी ओलीज्यू होइन हाम्रो अर्थमन्त्रीज्यू तपाईँहरू आफ्नो लागि काठमाडौँबाट धनगढी के अरे अस्ति भर यहाँका धुलिखेल जाने हेलिकप्टर हुन्छ होइन हजुरहरूलाई यहाँदेखि भन्न यहाँ यो के जे पनि हेर्ने हेलिकप्टर हुन्छ सबै कुरा हुन्छ तर जनताहरू आज सुत्केरी प्रसव पीडामा मर्दाखेरि एउटा रिस्क एउटा बाढी पहिरो भूकम्पमा अहिले भर्खरै भूकम्प गयो भने उपाय छैन कि सर यो देशमा क्या होइन अनि त्यस्तोमा त्यही बारपाकको घटनाहरू त्यतिखेर हामी छिटो गएको केही हुन्थ्यो कि होइन अब त्यो हुँदाखेरि चाहिँ यो कुरामा सरकारको ध्यान जाओस् तत्काल समाधान गरिदिनु होला यति अझै 1-2 दिन ढिला भयो अझै 2-3 दिन ढिला भयो भने यो उहाँको अवस्था झनै गम्भीर हुन्छ र ज्यानै जोखिम जान सक्ने पनि हुन्छ यसमा होइन उहाँको एकजनाको ज्यान भनेको हामी सम्पूर्ण होइन जसले चाहिँ यो देशको स्वास्थ्य राम्रो होस् होइन यो देशका गरिब दुःखी जनताले पनि स्वास्थ्य सेवा पाउन् होइन एउटा गरिब दुःखी गर्भवती महिलाहरूले जुन तपाईँले हेर्नुभयो भने अमेरिकामा पनि समस्या हुन्छ कि गर्भवती महिलाहरूमा के होइन 1% जस्तो प्रेग्नेन्सीहरू चाहिँ एकदम अप्ठ्यारो हुन्छ सेकेन्ड स्टेजमा गएर र होइन 0.03% त एकदमै गाह्रो हुन्छ त्यो मान्छेलाई बचाउनको लागि चाहिँ युवाको यो माग यो हामी सबैको माग नेपाली जनताको माग हो यसमा प्रदीप पौडेलजी तपाईँ युवा पनि हुनुहुन्छ तपाईँलाई केही नयाँ गर्नु पनि छ जो भन्न यसको सबै यो भन्न के हुन्छ क्रेडिट हजुरहरू नै लिनु हामीलाई केही पनि चाहिएन तर नेपाली जनताको लागि 2 हेल एम्बुलेन्स व्यवस्था गरिदिनु होला र स्वास्थ्यमा हजारौँ समस्या छन् हामीले माग एकैचोटि राखेका छैनौँ बिस्तारै त्यो समस्या राखेर नै हामी पूर्ण आन्दोलनमा अनसन आउनुपर्ने बाध्यात्मक स्थिति बनेको छ हामी आफैलाई पनि अहिले यहाँको अस्पतालको अवस्था सरकारी अस्पताल डक्टर नर्स सबैको अवस्था स्वास्थ्यको अवस्था निकै नै जिडो छ र स्वास्थ्य भनेको नेपाल सरकारको लागि मुटु जस्तो हो एकदम महत्त्वपूर्ण कुराहरू हो जनताको स्वास्थ्यमाथि जुन लापरवाही भएको छ यो पनि अपराध हो यो अपराध गर्नु हुँदैन भन्न चाहन्छु अन्तिममा यति बेला तपाईँ विभिन्न युवाहरूका देश र जनताका मागहरू लिएर सडकमा आइराख्नु भएको छ अजय श्रेष्ठजी यति बेला शान्ति पार्टीकामा हुनुहुन्छ खास उहाँको अवस्था जुन यो अनसन देख्नुभयो नि कस्तो लाग्यो यसलाई
धन्यवाद सम्पूर्ण लोकप्रिय मिडियाहरुलाई तपाईहरु पनि यहाँसम्म आइदिनु भयो र हिजोको दिनमा म धेरै भन्दा धेरै इन्टरभ्यु मात्र दिएर हिँडेको थिएँ वास्तविक के रहेछ भन्ने कुरा आज म सडकमा पनि आउँदै छु हैन र सडकमा मैले आए सबै नाराले त म बोकेर आउन सक्दिन र कुनै वादीबाट पनि म आएको हैन एउटा स्वतन्त्र युवा हुँ म यो देशको है र यो विकराल दृश्य हेर्नै सकिएन के यहाँ देशै बनाइदियो यो सबै कुरा गर्दियो भनेर भनेकै होइन अकालमा मान्छेहरु मर्या छ है हुम्ला जुम्ला रोटी दुनिया तपाईको जिल्ला विकटमा हेर्नुस् हैन त्यहाँदेखि स्टेजहरुमा बोकेर पानी चाहिँ बिरामीलाई लिएर आउँछ अनि हस्पिटलमा गए डाक्टर नै हुँदैन त्यो विकराल अवस्था चाहिँ यहाँको स्वास्थ्य मन्त्रीहरुले आज 34-35 वर्षदेखि हेर्नु भएको छ हैन सिङको त भाज्नु भएको छैन हेर्नुस् है स्वास्थ्य मन्त्री केको लागि स्वास्थ्य मन्त्री हुनु भएको छ र स्वास्थ्यमा के के चीजको सुधार आउनु पर्छ हैन डाक्टर साहबलाई राम्रोसँग थाहा छ त्यो कुराहरु चाहिँ मलाई भन्दा र त्यसको प्रत्यक्ष पीडित चाहिँ म हुँ फेरि तपाईले एकदमै मिल्दोजुल्दो यो किनभने मेरो मिसेस थर्ड स्टेपको क्यान्सर रोगी हो जुन चाहिँ क्यान्सरको पनि प्रक्रिया होला त्यसको पनि परिकार होला हैन मेरो मिसेसको घाँटी भन्दा माथिको सास नलिएर तपाईको जिब्रोको क्यान्सर जिब्रोको 90% काटेर फालिसक्यो तपाईको यो सास नलिएको गरेर फेरि तपाईको क्यान्सर अड्क्यो हेर्नुस् है अब हेर्नुस् है यहाँ यस्तो यो विकृति छ यो देशमा सबैभन्दा पहिला यहाँ डाक्टरहरुले के भन्छ भने ठुल्ठुलो हस्पिटलको नाम लिन्छ नर्बिक लिन्छ तपाईको चाहिँ ग्रान्डी लिन्छ विभिन्न हस्पिटल लिन्छ एकदमै राम्रो छ भनेर नारा पनि लाउनुहुन्छ तर पैसा धनाटे अरबपतिहरुको लागि लाभ राम्रो होला तर उहाँले गएर त्यहाँ उपचार गर्नु उहाँ त गेटसम्म पुग्नै सक्नुहुन्न त्यहाँ गेटमा पुगेको पनि चार्ज लिएर जस्तो गर्नुहुन्छ त्यहाँले होइन भनेपछि नेपालमा स्वास्थ्य कहाँ छ अनि तपाईँ स्वास्थ्य मन्त्रीलाई मेरो यो पहिलादेखि भनाइ चाहिँ तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि खालि रोस्टममा भाषण मात्रै गर्ने हो कि रिबन मात्रै काट्न जाने हो स्वास्थ्य मन्त्रीको काम के हो त्यो कहीँ जानु पर्दैन तपाईँ जुम्ला जानु परेन हुम्ला जानु परेन यहीँबाट 30 किलोमिटर उता पनि जानु परेन क्या तपाईँ आएर बिर हस्पिटलमा हेरिदिनुहोस् तपाईँ आएर टिचिङमा हेरिदिनुहोस् तपाईँ आएर पाटन हस्पिटलमा हेर्नुहोस् त्यहाँ हिजो बेलुका अपरेसन गरेको बिरामीलाई भोलि बेलुका दुधखाउरी पैसा हुँदैन बाउ साउदी अरबमा हराएको छ त्यसको प्रत्यक्ष मैले भोगेको छु त्यो बच्चाले मेरो बुढीलाई चाहिँ मैले थर्ड स्टेपको क्यान्सरलाई छोडेर त्यहाँ एका ठाउँमा राखेर उसलाई चाहिँ दुध र हर्लिक्स किन्ने 1000 रुपियाँ पैसा मैले दिनु परेको छ त्यो हेर्न सकिन्न हेर्नुहोस् अब यो देशमा स्वास्थ्य मन्त्री कहाँ छ यो देश कहाँ छ म आज अझै किन उफ्रिँदै हिँडेको छु पीडा छ छटपट छ क्या काहीँ पनि केही पनि नेपालै बनाइदिउ यो नै गर्दै हुँदैन तपाईँहरूबाट यो काम त तर एउटा बिरामीले कमसेकम एउटा जीवन त पाओस् हँ आज हामीले केही त भनेको छैनौँ जम्मा यो किन मलाई यो नारा किन यो मन पऱ्यो भने नि यसले मन छोयो क्या यहाँ सत्ति पनि दाजुभाइहरूले हेर्नुहुन्छ नि यो चिज हेरेपछि उहाँहरूलाई पनि लाग्छ क्या त्यसले गर्दाखेरि हामी एकदम चुपो लागेर बस्यौँ हामी साँच्चीकै युवाहरूले यो विषयमा कहिल्यै बोलेनौँ जब तपाईँले सिउले च्वास खोजेपछि मात्र तपाईँ आथा भन्ने क्या नभएदेखि तपाईँलाई केही पनि छैन होइन त्यसले गर्दाखेरि अब टिचिङमा तपाईँको क्यान्सर जस्तो बिरामी लग्यो भने एक वर्ष अपरेसनको चाहिँ डेट कुर्नुपर्छ हामीले अनि त्यो अपरेसनको डेट उहाँ डाक्टर साहबलाई थाहा छ कि क्यान्सर भन्ने यति चिज भाइरल हो त्यो तपाईँको आजबाट लाग्यो भने तपाईँको 15-20 दिन 1 महिनाभित्रमा त्यो फैलिसक्छ हेर्नुहोस् बिरामी बचाउनु सक्ने कुरै छैन है लग्यो लगेपछि पनि इक्विपमेन्ट त्यहाँ हुँदैन हेर्नुहोस् है डाक्टर साहबलाई होला मैले भन्छु हेर्नुहोस् हामीले स्वास्थ्यमा उहाँ डाक्टर साहबहरू जस्तो मान्छे आउनु पऱ्यो नि त यहाँ स्वास्थ्यलाई सहथारो भएको मान्छे स्वास्थ्य मन्त्री हुन्छ हँ कहाँबाट कसरी आउनुहुन्छ तपाईँहरू अनि यो देशलाई तपाईँले बनाएको के छ अहिलेसम्म गरेको के छ पीडा हुँदैन हामीलाई किन हामी यहाँ रोडमा छौँ किन सडकमा छौँ कुनै नेतालाई नेता बनाइदेऊ कसलाई अध्यक्ष बनाइदेऊ कुनै पार्टीबाट आएको छौँ त एकदम न्युट्रल विचारमा चाहिँ हामी एकदमै पीडा भएर फ्रस्ट्रेसन भएर तपाईँहरू देखेर फ्रस्ट्रेसन भएर आएको छ सानो माग एउटा हेली एम्बुलेन्स दुईवटा राखिदिनुहोस् रुकुममा अहिले भर्खर एक्सिडेन्टली केही भयो होइन र रोल्पामा एक्सिडेन्टली केही भयो तुरुन्त उद्धार गरिदिनुहोस् उहाँलाई पनि जीवन दिनुहोस् अनि ग्रान्डीमा तपाईँको ठुल्ठुलो हस्पिटलमा चाहिँ उपचार गर्ने मात्रै तपाईँको जनता हो जनता कहाँ कहाँ छ हेर्नुहोस् न तपाईँहरूले होइन त्यसले गर्दा यो अति नै यो पीडा भइसक्यो हेर्नुहोस् है त्यसको मेन पीडित मान्छे म हुँ साँच्चीकै टिचिङ हस्पिटलमा तपाईँको 7-8 अपरेसन भयो मेरो मिसेसको लास्टमा रेडियोथेरापी भन्ने त्यहाँ थिएन डाक्टर साहबलाई थाहा छ त्यहाँ है रेडियोथेरापी छैन हेर्नुहोस् जहाँ पनि बिजनेस त्यसपछि मैले नाम त लिन चाहन्न तर हरिसिद्धिमा मैले लगेँ तर 5-4 लाख तपाईँको प्याकेज हुँदो रहेछ रेडियो ठिक तपाईँको जसले काटेको छ त्यसले रेडियो दिनु पायो भने उसलाई थाहा हुन्छ नि त त्यो कसरी कुन टाइममा दिनुपर्छ कोटा पुरा गरिदियो त्यहाँ कोटा पुरा गरिसकेपछि मलाई के थाहा हेर्नुहोस् क्यान्सर जस्तो चिज यहाँदेखि यहाँसम्म सबै चिरेको छ भित्रबाट 1/2 किलोभन्दा बढी मासी निस्केको छ डढेर यस्तै कालो बनाएको छ मलाई थाहा छैन बिरामीले 90% जिब्रो काटिएको छ फेरि त्यो 90% जिब्रो काटिएको खालि दुख्यो मऱ्यो भने अब सास कहाँबाट पठाऊ भन्ने मात्रै छ होइन अब मैले के गर्ने त्यसपछि तपाईँको त्यो भित्रबाट हेर्दा पुरा पाकेको छ पाके लाने टाइपलाई चाहिँ पछि 81 राति ब्ल्याङ्कै यहाँ फुटेर आयो हेर्नुहोस् फुटेर आएपछि किन यस्तो भयो भने अब राति त केही पनि उपाय छैन
त्यसपछि बिहान मैले फेरि टिचिङमा मैले पुऱ्याएँ, डक्टर कुञ्जालाई मैले भेटेँ, यसो हेरेपछि के गर्ने, हाम्रो देशै त यस्तो छ, हामीसँग केही पनि छैन। तपाईँको बिरामीलाई कमसे कम रेडियोथेरापी यहाँ भएको भए, मेरो बिरामी 3 महिनामा उठेर हिँड्थ्यो कि, आज 15 महिना बेडमा लडेर कसको कारणले? स्वास्थ्य मन्त्रीज्यू त्यति समस्या खेप्नु पर्यो। स्वास्थ्य मन्त्रीज्यू, तपाईँको पनि परिवार छ, तपाईँको पनि छोराछोरी छ, एकचोटि बाहिर आएर जुम्लालाई हेरिदिनुहोस्, हुम्लालाई हेरिदिनुहोस्, मुगुलाई हेरिदिनुहोस्, रोल्पालाई हेरिदिनुहोस्, तपाईँको मन छ कि छैन? तपाईँको पैसाले तपाईँको घर खेत बेचेर तपाईँलाई यो हेली किन्नु भनेकै होइन हामीले, राज्यमा हामीले तिरेको छौँ नि त, घर सबै गराएको छ, यति काम नगर्ने निर्णय सरकार के को लागि? 84 चेन्ज गर्नुपर्छ सेटअपै चेन्ज के को लागि? यसैको लागि हो क्या? पीडा छ, छटपट छ, उ त्यो बच्चा हेर्नुहोस्, एउटा खुट्टा बाहिर निस्केको, अरू सबै जिउभित्र, आधी घन्टाभित्र त्यो बच्चालाई चाहिँ हेलिकप्टरबाट चाहिँ यहाँ काठमाडौँमा नल्याइदिएको भए बच्चा पनि हुँदैन थियो, आमा पनि हुँदैन थियो। यही छ त तपाईँहरूलाई, आज खोज्नुहोस्, आउनुहोस् स्वास्थ्य मन्त्रीजी, आउनुहोस्, तपाईँलाई म काठमाडौँको 4 हस्पिटल घुमाइदिन्छु। त्यहाँ हिजो बेलुका अपरेसन गर्नु आज दुध खान पाएको छैन, लासलाई नाङ्गेर हिँड्नुपर्ने अवस्था छ, यही हो स्वास्थ्य मन्त्री, के को पर्जो हुनुभएको छ स्वास्थ्य मन्त्री? त्यही भएर हामीले चाहेको नेता हुनु पऱ्यो कि, स्वास्थ्य मन्त्रीको लागि मात्रै स्वास्थ्य मन्त्री, प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री भयो भने यो देश अर्कैले लान्छ, अब तपाईँहरूको पाराले हामी चल्दैन, यो पुर्याउनुपर्छ। हामीले किनेको त कर त्यहाँ छ तपाईँहरूकोमा, राखिहाल्छ पैसा, पैसा रिजर्भ ब्याङ्कमा थन्काउने, त्यसपछि स्विस ब्याङ्कमा हेर्नुहोस् बाटैभरि भेटिन्छ होइन, त्यसले गर्दा तपाईँहरूबाट यति मात्रै काम गरिदिनुहोस्, 2 हेली तत्कालीन हामीलाई चाहियो, हाम्रो लागि केही पनि नगरिदिनुहोस्, हामीले केही क्रेडिट पनि चाहिँदैन, हामी आफ्नो व्यापार बिजनेसमा फर्किन्छौँ, र देश स्थिति परिस्थिति यस्तै भयो भने 84 कुर्नै पर्दैन, यो 82-83 काया पलट हुन्छ। यो कुरा सम्पूर्ण नेपाली दर्शकहरूले जति पनि उहाँ आज यो क्यामेरामा कैद भएको छ तपाईँहरूको लागि पनि हो, आउनुहोस् सडकमा सबैजना हातेमालो गरौँ, उसले कहाँ सडक सदनमा पुर्याउने, कसलाई मन्त्री बनाउने केस हुँदै होइन, कुनै पनि बातबाट पनि होइन, केही पनि होइन, हामी स्वचालित मान्छे हौ, न्युट्रल मान्छे हौ, यो राज्य सिस्टममा गइसकेपछि फेरि हामी आफ्नो व्यापार बिजनेसमा फर्किन्छौँ, नभए हामी छोड्दैनौँ। अब अझै सर, आज 7 भइसक्यो, आज अनसन बसेको हो, तपाईँले देख्नुभयो नि उहाँको अवस्था होइन, डक्टर साहबले बताइसक्नु भयो, यस्तो अवस्था हुँदा पनि राज्यका कुनै पनि निकायहरू प्रहरी प्रशासन बाहेक आएको छैन। मैले बारम्बार भनिरहेको छु सर, यहाँ जब खाटै बगाउनु लग्यो मान्छे भनेपछि मात्र ए मेरो खाट बगाउनुलाई घरभित्र भलभारी पसेछ भनेर उड्ने जनता रहेछ नेपाली है, सारा संसारले भेडा भन्थ्यो, नेपाली जनतालाई यसो भन्नु हुँदैन पनि भन्थ्यो, तर म आज उहाँहरूसँग बसेर 2-4 उहाँहरूको आन्दोलन म अहिले हिँडेँ होइन, साँच्चीकै राज्यको 22 हाम्रो खल्तीमा ल्याउनु लाग जस्तो, हदम्यात हाम्रो लागि ल्याउनु लाग जस्तो, सबै कोही आउँदैन, झ्यालबाट टुलो टुलो हेरेर बस्नुहुन्छ, यताबाट रमिता हेर्नुपर्छ, यताबाट अर्कोले भन्छ तपाईँहरूको आन्दोलन त सक्सेसै भएन यार, तपाईँहरूको आन्दोलन त तुयो, तिमी कहाँको हो, पाकिस्तानको, श्रीलङ्काको, बङ्गलादेशको हो भनेर मैले उहाँलाई सोधेको होइन, म नेपालकै हो, नेपालको उहाँलाई मायै छैन अनि हामी कसको लागि हो? अनि तपाईँहरू कति दिनसम्म यसरी 34-35 हामी यसरी भेडा भएर बसेर छ, तर यिनीहरूलाई लुट्न सजिलो भएर रहेछ, अब हामी जस्तो युवा आएर यिनीहरूलाई हानौँ न, अब सकिन्छ नि? त्यसले गर्दा तपाईँहरूको हामीलाई साथ चाहिन्छ, प्लिज, हाम्रो लागि केही पनि होइन, हामीलाई मन्त्री हुनु पनि छैन, अध्यक्ष हुनु पनि छैन, केही हुनु नै छैन, तर राम्रो मान्छेहरू लगेर राख्छौँ, जो पीडितहरू आएर आज यो ठाउँमा अनसन बस्न फेरि नपरोस्, यति कुरा चाहिँ यहाँले पुर्याउनुपर्छ। अन्तमा के भन्न चाहनुहुन्छ भन्नुहोस् त? सबैभन्दा उहाँले योगदान यति धेरै दिनुभएको छ, आफ्नो घर खेत बेचेर पनि 75-80 लाख उहाँलाई अर्को ऋण पनि छ, के को लागि उहाँका व्यक्तिगत हिसाबले केही पनि होइन, र प्रुफ पनि यहाँ भाइ रहेछ, उहाँले चाहिँ 5 ककला त्यो अनाथै भाइ हुनुहुँदो रहेछ होइन, र यो आवाजको लागि यहाँ बस्नु भएको छ, उहाँले आफ्नो ज्यानै म दिन्छु, यो ज्यान मेरो लागि केही पनि होइन भनेर आज उहाँले लाग्नु भएको छ भने उहाँलाई बोक्ने बाक्स शुद्ध त्यहाँ ल्याएर बाकस त्यहाँ अहिले खिच्नु होला तपाईँको क्यामेराले, मलाई यही बाकसमा हालेर सँग पुगेर लैजाऊ, उहाँलाई आफ्नो जीवन उसको मतलबै छैन, भनेपछि उहाँको लागि पनि अब हामी चाहिँ छोड्नेवाला छैन, फेरि यी निर्णय निर्णयले त मरे मर्छ भन्ने पनि छ, यिनीहरू जान्छन् यस्तो आउँछन् धेरै हुन्छन्, तिमीहरूले गर्दाखेरि बङ्गलादेश भएको थियो हिजो, अब नेपालमा आउँछ, कारण चाहिँ यही हो है, फेरि सबै दर्शकहरूले यो कारणले खोजिदिनु होला, तपाईँहरू सबैजनाले हामीलाई अब साथ दिनुहोला, नयाँ नेपालको लागि चाहिँ अब हामीले सबै चिजमा, स्वास्थ्यमा मात्रै होइन, स्वास्थ्य त एउटा यो भइहाल्यो, देशको विकराल बिग्रेको अवस्था भनेको ठ्याक्कै स्वास्थ्य र शिक्षा हो, स्वास्थ्य र शिक्षा तपाईँको अर्थ यो चिजलाई मिलाउने हो भने अझै पनि तपाईँहरूले पनि सक्नुहुन्छ, 2-4 मलाई ठेका दिनुहोस् म यो देशै खतरा बनाएर देखाउँछु भन्ने मान्छे हामी, तर 34-35 नसक्यौँ, अहिले चाहिँ तपाईँले सानो सानो यो काम चाहिँ गरेर यति देखाइदिनु होला, अलिकति सानो सानो कमसेकम मनमा, हाम्रो मनमा पनि राख्न सकौँ ए गरेको रहेछ भन्ने कुरा चाहिँ परोस् भन्न चाहन्छु म। भाइ नमस्कार, है नमस्कार, हजुरको शुभ नाम? मेरो नाम दिपेन्द्र सिंह, घर हुम्ला जिल्ला सर्किआट गाउँपालिका। तपाईँ अलिकति तपाईँको बारेमा उहाँले पनि भनिसक्नु भयो होइन, तपाईँ यो अवस्थामा अहिले यहाँ हुनुहुन्छ, हजुर, यहाँ यहाँसम्म आइपुग्नको लागि
धेरै जनाले सहयोग गर्नुभयो, विशेष गरी उहाँले सहयोग गरे भन्नुभयो, खास तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ के भयो तपाईँको जीवनमा भन्नुहोस् त। मेरो घर एकदमै दुर्गम जिल्ला हुम्ला जिल्ला, जुन 70 सालमा चाहिँ म एउटा अनाथ भएको, मेरो मम्मी चाहिँ भिडबाट लडेर नै खसेर बित्नुभयो 70 सालमा। हजुर, त्यसपछि अनि हामीलाई काठमाडौँ भन्ने थाहा थिएन, सायद हाम्रो गाउँबाट पनि त्योभन्दा 4-5 वर्षपछि पनि काठमाडौँ कोही पढ्न आएका थिएनन् भनेको, त्यतिखेर कोही पनि थिएनन्। त्यसपछि अनि हामीलाई केही पनि थाहा थिएन। अनि मेरो मामा चाहिँ अलिक सुर्खेततिर कता कता बस्नुहुन्थ्यो, अनि सुर्खेततिर बस्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ अब एउटा अनाथले कता कता कन्ट्याक्ट भयो। त्यसपछि मेरो भाइ र बहिनी पहिला आए, त्यसपछि म आएँ। म आउँदाखेरि चाहिँ कहाँ भन्दाखेरि एउटा दिपक सरले चाहिँ यहाँ काठमाडौँको धुमराईमा होस्टेल राखेर चाहिँ उहाँले पढाइरहनु भएको छ। तपाईँको समस्या के हो, सुरुमा के भएको थियो त्यो घटना अलिकति के थोरै? जुन मेरो पारिवारिक घटना थियो, मेरो चाहिँ एउटा घाँस काट्ने माघको महिनामा मम्मी चाहिँ घाँस काट्ने क्रममा चाहिँ एउटा भिरालो भिडबाट लडेर चाहिँ मम्मी चाहिँ खसेर बित्नुभयो। लडिसकेपछि चाहिँ त्यहाँ एउटा मान्छेले लडेको देख्ने मान्छे चाहिँ 2-4 जना थिए भने त्यो उपचार गर्ने, अनि त्यसपछि त्यो हेलिकप्टर अहिले जस्तो सेवा सुविधा केही पनि थिएन, र लडेको केही आधी घन्टापछि मम्मी चाहिँ हामी ज्यान गुमायौँ। त्यसपछि अनि उद्धार पनि कतैबाट केही भएन, सहयोग पनि केही भएन, तर हामी चाहिँ आज काठमाडौँ देख्न पायौँ, काठमाडौँ यहाँको बोलेको भाषा बुझ्न पायौँ सर, होइन? त्यहाँ नजिकै कुनै ठुलो हस्पिटल भएको भए अथवा त्यस्तो पूर्वाधार भएको भए मम्मीको ज्यान बस्थ्यो भने त्यहाँ कुनै सुनिन्छ डाक्टर साबरबाट त्यो विषयमा लाग्छ नि सर? अहिलेसम्म पनि जिल्लामा सायद डक्टर हुनुहुन्न जस्तो लाग्छ मलाई। मेरो हुम्ला जिल्लामा अब कोही एमबिबिएसको स्कलरसिप पाएका मान्छेहरू चाहिँ 2 वर्ष ग्रारमा गएर काम गर्नुहुन्छ होला, 1-2 जना हुन सक्नुहुन्छ होला, तर डक्टर छैन सर अहिलेसम्म। त्यसपछि यहाँ काठमाडौँमा आउनुभयो तपाईँ? हजुर। को मार्फत आउनुभयो? म चाहिँ काठमाडौँमा मेरो चाहिँ अङ्कल र दाइले ल्याएर आउनु भएको थियो, अनि ल्याएर दिपक सरलाई भेटाएर दिपक सरको जिम्मा लगाउनु भएको थियो, अनि उहाँसँग म 2 वर्ष बसेँ, पढेँ। मेरो अभिभावक हुनुहुन्छ उहाँ, हिजो मलाई त्यो अवस्थामा आज काठमाडौँ पुर्याइदिनु देखाइदिनु भयो, आज दिपक सरलाई यो छ अनि म साथ सपोर्टको लागि चाहिँ दिपक सरको सहयोग गर्न आएको हुँ। त्यसो जसले तपाईँलाई उद्धार गर्यो, हिजो सहयोग गर्यो, आज उहाँलाई सहयोग गर्न तपाईँ आउनु भएको छ, सहयोग दिनुभएको छ, एकदमै खुसी छ। के भन्न चाहनुहुन्छ भन्नुहुन्छ उहाँ दिपक सरलाई चाहिँ? सायद लाग्छ मान्छेले चाहिँ भगवान् विश्वास गर्छन् सर, होइन? तर मलाई चाहिँ दिपक सर नै लाग्छ अहिले हाम्रो मेरो लागि वा धेरैको लागि, अनि हिजो त्यो सहयोग पाए गर्ने मान्छेले आज सहयोग गर्न पाउँछ भने खुसी नै छु सर म, होइन? तर किनभने मान्छे त्यस्तो हुन्छन् कि आफ्नो सारा सम्पत्ति व्यक्तिगत लगानी लगाएर त्यो लगानी गर्नुभयो अनि हामीले उद्धार गर्नुभयो, अनि सरलाई चाहिँ एकदमै धन्यवाद दिन सक्छु। सरको सरको बिरामी अवस्था पनि हुनुहुन्छ, अनि सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि यस्तो सरको चाहिँ माग पुरा होस् भन्न चाहन्छु। त्यो दुईवटा हेली जस्तै सरकारले व्यवस्था गरोस् भन्ने उहाँको माग छ नि, यो माग आफैमा राम्रो छ, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? एउटा विगतको हुनुहुन्छ, एकदम जाहिर नै छ सर, किनभने यो पहिला मैले सेवा पाएको र फेरि पनि मेरै गाउँको मेरै क्षेत्रतिर एकदमै रिलेटिभ हुनाले चाहिँ त्यहाँको दुर्गमतिर चाहिँ एकदमै यो अति नै आवश्यकता हुनुपर्ने हुनाले दुईवटा हेली सबैभन्दा चाहिँ धेरै नै चाहिने छ। त्यहाँ दुईवटाले सायद नपुग्ला, तर तत्कालीनको लागि चाहिँ 2 हेली एम्बुलेन्स चाहिँ अनिवार्य रहेको छु त्यहाँको। म मेरै गाउँमा कति हुनुहुन्छ स्वास्थ्य चौकीमा एउटा लिन सक्ने अवस्थाै छैन, त्यहाँनिर रोड छैन, बाटो छैन, त्यहाँ मान्छे गाउँका मान्छेले अब जन्मी राम्रोसँग सुत्केरी हुन सकेन, त्यो बाँच्यो सकेन भने चाहिँ मलाई जाने भए अरू कुनै विकल्पै छैन हामी, त्यस्तो अवस्था छ अहिले। हजुर सर, तपाईँ जानुहुन्छ अहिले उता? म प्रायःसो गाउँ बसिरहन्छु सर, कहिले काठमाडौँ, मेरो पढाइ चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर हो, म काठमाडौँ पढ्छु, पर्सोतिर बस्छु, तर म चाहिँ प्रायः गाउँतिर बसिरहेको हुन्छु, एकदमै छ अहिलेसम्म समस्या भयो, अहिले पनि जटिल अवस्था छ, तपाईँ आफैले देखिराख्नु भएको छ, भोग्नु पनि भयो। अन्तमा केही भन्न चाहनुहुन्छ? त्यही नै हो सर, अब सरकारसँग अनुरोध छ, अब हाम्रो सबैको एजेन्डा त्यही नै छ, अब सरकारसँग अनुरोध भएर यो चाहिँ माग पुरा होस् भन्ने म चाहन्छु सर। थ्याङ्क यू, हस् धन्यवाद सर। उता उहाँहरूसँग पनि गरौँ है, सुरु गरौँ। हजुर नमस्कार, हजुरको शुभ नाम? हजुर विश्वकर्म। आज यो माइती के अरे यो शान्ति वाटिकामा हुनुहुन्छ हजुर, हजुर चाहिँ केही समस्या परेर आउनुभएको हो? मेरो आजभन्दा 6 वर्ष अगाडि हजुर बाबु उता जन्मिन नसकेर दिपक सरले हेलिकप्टरबाट यता काठमाडौँ लिएर आउनुभयो, अनि काठमाडौँ लिएर आएर यो बच्चा उल्टो भएको कारणले गर्दाखेरि काठमाडौँ आएर निकालेको कारण दिपक सर आज चाहिँ यो किनौ चेली बचाऊ हेली भन्ने जुन अभियानमा लागेर आउनुहुन्छ, अनि त्यसै त्यही अभियानमा म पनि जोड्छु भनेर। तपाईँको बच्चालाई डेलिभरी गराउनको लागि उहाँले चाहिँ हेलिकप्टरबाट उद्धार गर्नुभयो हजुर, आज उहाँलाई सहयोग गर्न तपाईँ आउनुभएको छ हजुर। कस्तो छ अहिले अवस्था भन्नुहोस् त देशको, तपाईँले आफैले पनि भोग्नुभयो, तपाईँको गाउँठाउँ अथवा विभिन्न ठाउँहरूमा कस्तो छ अहिले पनि समस्या? खेपिराख्नु भएको समस्या धेरै छ हजुर, यो हिजो मात्रैको कुरा हो, म सानो कुरा जोड्न चाहेँ।
मेरो त यो बाबुको त छ वर्ष अगाडिको कुरा, तर छ वर्ष पछाडि यसो फर्केर हेर्दा पनि त्यस्तै नाजुक देख्यो। हिजो भर्खर मेरो काइलो बुवाको छोरो मेरो भाइ बिरामी भएछ गाउँमा, म त यहीँ थियो गाउँमा बिरामी भएछ, अनि त्यताबाट गाडीको सुविधा थिएन छैन अहिले लिएर आउनलाई, अनि तत्कालै उसलाई उद्धार गर्नुपर्ने भयो। हेलिकप्टर खोज्दाखेरि पाएन, हेर्नुहोस् पैसो तिरेर हेलिकप्टर लिएर आउँछ भन्दा पनि हेलिकप्टर पाएन। अनि हिजो बिहान तपाईँको 7 बजेदेखि हेलिकप्टर खोज्दाखेरि बेलुका 1 बजे बल्ल कता कताबाट 1 बजे हेलिकप्टर पायो। 1 बजे हेलिकप्टरबाट लिएर आएर यता टिचिङमा उपचार गराउँदाखेरि डक्टरले ढिला भइसक्यो भनिरहनुहोस्। अहिले त्यो भाइको अवस्था एकदमै गम्भीर छ, बाँच्न पनि सक्छ बाँच्न नसक्ने पनि केही भन्नै सकिरहेको छैन। 6 वर्ष अगाडि र अहिलेमा पनि कुनै फरक त्यस्तो देखिएन देखिएन सर। त्यो भए हुनाले अब खै हामीले त के भन्न सक्छौँ र सर, जस्ताको त्यस्तै देख्छु सर। के भन्न चाहनुहुन्छ त सरकारलाई भन्नुहोस् त तपाईँको सरकारले चाहिँ अब यस्तो खालको नाजु अवस्थामा चाहिँ गम्भीर भएर चाहिँ सोचिदिनु भए राम्रो होला भन्छु भन्छु सर। म चाहिँ नमस्कार, नाम भन्नु न हजुरको नाम? मेरो नाम दिलमा गीता। ए हजुरको यो बच्चा चाहिँ उहाँहरूले उद्धार गरेर हेलिकप्टर पठाइसकेपछि अनि डेलिभरी भएको हो? हजुर, मैले हेलिकप्टर पठाएर त्यस्तो म गाउँमा छरपराइरहेको थियो, अनि हस्पिटल पुग्नलाई मलाई 1 घन्टा 2 घन्टा लाग्थ्यो माथि हस्पिटल पुग्नलाई, अनि दिनमा पनि त्यस्तै छरपराइरहेँ म, अनि बेलुका 4 बजीतिर हेलिकप्टर हाम्रो दीपक दाईले हेलिकप्टर लिएर जानुभयो, अनि त्यो हेरेर आएर चाहिँ यता मलाई केही थाहा भएन, म बोझमै थियो, अनि हस्पिटल पनि कुन हस्पिटल कता के मलाई थाहा थिएन, मम्मी पनि मरेकै थियो बच्चा पनि मरेकै बच्चा, अनि मम्मी कता बच्चा कता त्यस्तो गाह्रो अवस्था भयो, धेरै दुर्गम आउँथ्यो दाइले गरेर चाहिँ मलाई धेरै सहज, मेरो बाबुलाई पनि बचाउनु भयो, उहाँकोलाई पनि नयाँ जीवन दिनुभयो, बाबुको लागि पनि नयाँ जीवन दिनुभयो। आज हजुरहरू उहाँलाई सहयोग गर्न आउनु भएको छ? हजुर, म सहयोग गर्न धन्यवाद है।